everyone, Namaste. Welcome to our channel Nepal Online School. As you can see, here is a lot of content, and today's session we will gonna talk about common characteristic of living and non-living things. So, what is living things and what is non-living things? As you can see in the picture, here is a lot of examples. In the first column, mushroom, flower, zebra, tree, dragonfly, fish, crocodile, bird, frog. They are the example of the living things. Similarly, teddy, ball, doll, chair, cloud, skateboard. They are the example of the non-living things. So, यो सब चिजलाई चाहिँ किन लिभिङ थिङ्स भन्यो र यो सब चिजलाई चाहिँ किन नन लिभिङ थिङ्स भन्यो त के को आधारमा? So, what is the characteristic of the living things? So, talking about the characteristic, here is the first point. Living things move. Living things can move from one place to another place for shelter, food, water and other purposes. Living things चाहिँ एक ठाउँदेखि अर्को ठाउँमा मुभ गर्ने गर्छ के को लागि त? खानको लागि, बस्नको लागि, पानीको लागि र अरु धेरै पर्पजको लागि. साथीहरु, हजुरले यो पिक्चरमा एउटा काउ देखिराख्नु भएको होला है. सो काउ चाहिँ एक ठाउँदेखि अर्को ठाउँमा मुभ चाहिँ कसरी गर्छ त? बाइ द हेल्प अफ व्हाट? बाइ द हेल्प अफ देयर फोर लिम्स. लिम्स भनेको चाहिँ खुट्टा हो है त. सो काउ चाहिँ एक ठाउँदेखि अर्को ठाउँमा मुभ गर्नलाई चाहिँ त्यसको चारवटा खुट्टाले चाहिँ मद्दत गर्छ. सिमिलरली हियर इज स्नेक. स्नेकको त खुट्टा हुँदैन. सो स्नेक चाहिँ कसरी मुभ गर्छ त? स्नेक चाहिँ एक ठाउँदेखि अर्को ठाउँमा जानको लागि क्रल गर्छ. क्रल गर्नु भनेको चाहिँ घस्रिँदै हिँड्नु. त्यो चाहिँ एक ठाउँदेखि अर्को ठाउँ मुभ गर्नको लागि चाहिँ घस्रिँदै हिँड्ने गर्छ, क्रल गर्छ. एन्ड फिश चाहिँ कसरी मुभ गर्छ त? एक ठाउँदेखि अर्को ठाउँमा मुभ गर्नको लागि फिश चाहिँ स्विम गर्छ. सिमिलरली हियर इज बर्ड. बर्ड चाहिँ एक ठाउँदेखि अर्को ठाउँमा मुभ गर्नको लागि फ्लाइ गर्छ. फ्लाइ गर्नको लागि चाहिँ त्यसलाई केले हेल्प गर्छ त? विङ्सले हेल्प गर्छ. त्योसँग विङ्स हुन्छ जसले चाहिँ त्यसलाई एक ठाउँदेखि अर्को ठाउँमा चाहिँ उडेर जान मद्दत गर्छ. सो दिस इज द फर्स्ट क्यारेक्टरिस्टिक अफ लिभिङ थिङ्स. साथीहरु, here is the next point. Living things grow. All living things grow from smaller to bigger. We have seen that crops like rice, wheat, etc. and small plants grow from smaller to bigger when we harvest them in farm. For example, हजुर चाहिँ अहिले 3 क्लासमा पढ्नुहुन्छ है. सो आफ्टर 1 इयर जब हजुर 3 देखि 4 क्लासमा जानुहुन्छ, हजुरको चाहिँ हाइट बढ्छ, हजुरको ग्रोथ हुन्छ, हजुरको अलिकति चाहिँ हाइट बढ्छ. सो इन केस अफ प्लान्ट, हजुरले यहाँ देख्न सक्नुहुन्छ, हियर इज स्मल प्लान्ट. अहिले चाहिँ यो प्लान्ट सानो छ. आफ्टर सम इयर यो चाहिँ अलिकति ठुलो प्लान्टमा कन्भर्ट हुन्छ र त्यसपछि चाहिँ अर्को एउटा ठुलो ट्री बन्छ. सो अब एउटा सानो बच्चा पनि छ एउटा. सो बेबीको एक्जाम्पल पनि हेरौँ है त. सो एउटा बेबी चाहिँ अहिले सानो बेबी छ. आफ्टर सम इयर्स यो अलिकति ठुलो नानी बन्छ र आफ्टर द्याट एउटा ठुलो वुमेन बन्छ. सो लिभिङ थिङ्सको अर्को क्यारेक्टरिस्टिक के रहेछ? लिभिङ थिङ्स ग्रो. सो हियर इज द थर्ड पोइन्ट. लिभिङ थिङ्स निड फुड. लिभिङ थिङ्सलाई चाहिँ खाना जरुरी छ. all living things need food for survival. They need एनर्जी टु सर्भाइभ. मान्छेलाई चाहिँ बाँच्नको लागि खाना जरुरी छ र लिभिङ थिङ्सलाई चाहिँ सर्भाइभ गर्नको लागि एनर्जी चाहिन्छ. एनर्जी चाहिँ कसरी पाउँछौँ त हामीले? सो हामीले जब खाना खान्छौँ, हाम्रो खाना चाहिँ एनर्जीमा कन्भर्ट हुन्छ. सो लिभिङ थिङ्सलाई चाहिँ बाँच्नको लागि खाना चाहिँ जरुरी छ. सो यु क्यान सी इन द पिक्चर, हियर इज द फिस. फिसले पनि खाना खाइरहेको छ. फिसलाई पनि खाना जरुरी छ. किन त? बिकज इट इज लिभिङ थिङ्स एन्ड लिभिङ थिङ्स निड फुड टु सर्भाइभ. सो this is the next point, and this is the fourth point, that living things respire. Have you ever closed your nose and mouth at a time? When you did it, you must have felt difficult in breathing. You can do it only for some second. Nose is an external respiratory organ of human being and other developed animals. Fishes have gills on either side of head for breathing. Plants have tiny pores on their lips to breathe. हजुरहरूले कहिले नाक र मुख एकैचोटि बन्द गरेर हेर्नु भएको छ? एकचोटि ट्राई गर्नुस् न. हजुरलाई गाह्रो हुन्छ. हजुरले केही छेडको लागि मात्र रोक्न सक्नुहुन्छ, त्योभन्दा बढी सक्नुहुन्न. बिकज ह्युमन बिइङ
ह्युमन मात्र नभएर अल लिभिङ थिङ्स निड रेस्पायर टु लिभ। सो मान्छेको केसमा चाहिँ के हुन्छ, मान्छेको केसमा चाहिँ रेस्पिरेसनको लागि लङ्सले हेल्प गर्छ, अनि फिसको केसमा चाहिँ गिल्सले हेल्प गर्छ रेस्पिरेसनको लागि। एन्ड सिमिलर इन केस अफ प्लान्टको लिफमा त टाइनी पोर्सहरू हुन्छ, सानो सानो पालहरू हुन्छ जसले चाहिँ त्यसलाई ब्रिथमा हेल्प गर्छ। So this is about the living things respire. And here is the next one, living things reproduce. We have already read that living things reproduce their own kind. Some animals give direct birth to their young one and some other lay egg to reproduce. But plant reproduce by the seed germination and stem cutting. Animals ले चाहिँ जस्तो लिभिङ थिङ्सले चाहिँ के गर्छ भने चाहिँ जन्म दिन सक्छ। एज यु क्यान सी द पिक्चर, यहाँ चाहिँ एउटा कुकुर छ है त। सो कुकुरले चाहिँ कुकुरलाई नै जन्म दिन सक्छ। हजुरले कहिले सुन्नु भएको छ एउटा कुकुरले हात्तीलाई जन्म दिएको? छैन नि है, बिकज इट इज इम्पोसिबल। एउटा कुकुरले कुकुरलाई नै जन्म दिन सक्छ, एउटा हात्तीले हात्तीलाई नै जन्म दिन सक्छ, र एउटा मान्छेले मान्छेलाई नै जन्म दिन सक्छ। सो लिभिङ थिङ रिप्रोड्युस। And here is the next one, living things have sensitivity. If you try to chase some animals, they run away. When we happen to touch a hot object, we leave it quickly. Similarly, touch-me-not plants shrink for a while if it is touched. This even happens because living things have sensitivity. हजुरले कहिले एनिमल्सलाई चार्नु भयो भने चाहिँ त्यो भाग्छ के है, अनि हजुरले कहिले झुकेर चाहिँ तातो पानी पकाउनु भयो भने हजुर तुरुन्त त्यहाँदेखि चाहिँ आफ्नो हात निकाल्नुहुन्छ, किनभने हजुरलाई पोल्छ, हजुरलाई सेन्सेसन हुन्छ, त्यही भएर चाहिँ हजुरले हात निकाल्नुहुन्छ। सो प्लान्टको केसमा चाहिँ के हुन्छ भनेपछि प्लान्टको चाहिँ एउटा टच मी नट भन्ने चाहिँ प्लान्ट हुन्छ क्या, त्यसलाई हामीले टच गर्यो भने त्यो चाहिँ श्रिङ्क हुन्छ, त्यो चाहिँ खुम्चिन्छ। सो हजुरले आफ्नो मम ड्याडीलाई पनि सोध्न सक्नुहुन्छ त्यस्तो खालको प्लान्ट हुन्छ कि नै भनेर। टच मी नट प्लान्टलाई चाहिँ नेपालीमा के भन्छ भनेपछि लजावती भन्छ। हजुरले आफ्नो मम ड्याडीलाई एक्चुअली सोध्दा हुन्छ। एन्ड दिस इभन ह्यापन बिकज लिभिङ थिङ्स ह्याभ सेन्सिटिभिटी। यो सब कुरा चाहिँ किन हुँदो रहेछ भनेपछि लिभिङ थिङ्समा चाहिँ सेन्सिटिभिटी हुन्छ, द्याट्स वाइ। एन्ड नेक्स्ट वान इज लिभिङ थिङ्स एक्सक्रेट। All objects that living things eat cannot be digested. हामीले जे चिज खान्छौँ नि सबै चिज चाहिँ हामीले डाइजेस्ट गर्न सक्दैनौँ कि। सो हामीले चाहिँ यो फाल्न जरुरी छ। सो हामीले फाल्छ कसरी, केसको फर्ममा चाहिँ हामीले फाल्ने गर्छौँ त? थ्रु इन द फर्म अफ स्टुल, युरिन, स्विट, पसिना एन्ड कार्बन डाइअक्साइड। हामीले चाहिँ अक्सिजन लिन्छौँ र कार्बन डाइअक्साइड फाल्छौँ। दिस आर द सम एक्जाम्पल अफ द एक्सक्रेसन। यो चाहिँ एक्सक्रेसनको एक्जाम्पल भयो है त। सो दिस all is the characteristic of the living things. So एकचोटि समराइज गरौँ है त के रहेछ। लिभिङ थिङ्स क्यान मुभ। लिभिङ थिङ्स चाहिँ एक ठाउँदेखि अर्को ठाउँमा मुभ गर्न सक्छ। लिभिङ थिङ्स क्यान ग्रो। लिभिङ थिङ्सको चाहिँ हाइट बढ्छ। लिभिङ थिङ्स क्यान रेस्पायर। लिभिङ थिङ्सले चाहिँ सास फेर्न सक्छ। लिभिङ थिङ्स क्यान रिप्रोड्युस। लिभिङ थिङ्सले चाहिँ बच्चा जन्माउन सक्छ। लिभिङ थिङ्स ह्याभ सेन्सिटिभिटी। लिभिङ थिङ्समा चाहिँ सेन्सेसन हुन्छ। र लिभिङ थिङ्स क्यान एक्सक्रेट। सबै खाएको चिज चाहिँ हामीले पचाउन सक्दैनौँ, सो फाल्न जरुरी छ। सो लिभिङ थिङ्सको बारेमा चाहिँ भयो। नाउ टकिङ अबाउट द नन लिभिङ थिङ्स, what is non-living things? The things which cannot respire, cannot eat and cannot be moved from one place to another place is known as non-living things. So हामीले अघि चाहिँ के पढ्यौँ, लिभिङ थिङ्सले चाहिँ रेस्पायर गर्न सक्छ, इट गर्न सक्छ र मुभ गर्न सक्छ। बट नन लिभिङ थिङ्स चाहिँ ठ्याक्कै लिभिङ थिङ्सको अपोजिट। नन लिभिङ थिङ्स क्यानट रेस्पायर, नन लिभिङ थिङ्स क्यानट इट, नन लिभिङ थिङ्स क्यानट मुभ। हियर इज सम एक्जाम्पल अफ द नन लिभिङ थिङ्स। Table, cloud, pencil, house, car, mountain, door and fan. For example, यो चाहिँ हजुरको घर है त। अहिले चाहिँ हजुर चाहिँ कलङ्की बस्नुहुन्छ। कहिले हजुरले देख्नु भएको छ? आज चाहिँ हजुरको घर कलङ्की छ र बिहान उठेर हेर्दा चाहिँ हजुरको घर पाटनमा भएको छैन नि है, बिकज इट इज इम्पोसिबल। त्यस्तो हुन सक्दैन। नन लिभिङ थिङ्स क्यानट मुभ। त्यो चाहिँ स्टेबल हुन्छ, जहाँ छ जहिले त्यही नै हुने गर्छ। सो लिभिङ थिङ्स र नन लिभिङ थिङ्सको चाहिँ बारेमा हामीले पढ्यौँ है त। सो नाउ हियर इज द डिफरेन्स बिट्विन लिभिङ थिङ्स एन्ड नन लिभिङ थिङ्स। लिभिङ थिङ्स निड फुड। लिभिङ थिङ्सलाई चाहिँ खान जरुरी छ, बट नन लिभिङ थिङ्स डु नट निड फुड। लिभिङ थिङ्स क्यान सो द मोमेन्ट। लिभिङ थिङ्सले चाहिँ एक ठाउँदेखि अर्को ठाउँमा हिँडडुल गर्न सक्छ, बट नन लिभिङ थिङ्स कान्ट।
लिभिङ थिङ्स क्यान ग्रो, लिभिङ थिङ्सको चाहिँ हाइट बढ्ने गर्छ। मैले अघि हजुरलाई भने जस्तो हजुरहरूले 3 क्लासमा पढ्नुहुन्छ, आफ्टर 1 इयर जब हजुर 4 क्लासमा जानुहुन्छ हजुरको अलिकति हाइट बढ्छ। बट इन केस अफ द नन लिभिङ थिङ्स क्यानट ग्रो है त। सो लिभिङ थिङ्स चाहिँ रेस्पायर सास फेर्न सक्छ, बट नन लिभिङ थिङ्स क्यानट। लिभिङ थिङ्स रिप्रोड्युस देयर ओन काइन्ड। लिभिङ थिङ्सले चाहिँ लाइक मैले हजुरले भनेको कि एउटा कुकुरलाई नै जन्म दिन सक्छ, एउटा कुकुरले कहिले पनि हात्तीलाई जन्म दिन सक्दैन। एन्ड नन लिभिङ थिङ्स डु नट रिप्रोड्युस, नन लिभिङ थिङ्सले चाहिँ जन्म दिन सक्दैन। लिभिङ थिङ्स हेज सेन्सिटिभिटी, लिभिङ थिङ्समा चाहिँ सेन्सेसन हुन्छ। जस्तो हजुरले तातो पानी टच गर्नुभयो भने हजुरलाई पोल्छ। सो लिभिङ थिङ्समा चाहिँ सेन्सिटिभिटी हुन्छ, बट इन केस अफ द नन लिभिङ थिङ्स डु नट हेभ सेन्सिटिभिटी। Well, this much for today. If you think this video is helpful for you, then please do share, like, comment and subscribe our channel. Thank you.